उठाउनुहोस् त मान पार्ने जातिले. ओके, म सब सर्वप्रथम त म राजनीतिक दलबाट नै जानेछु. सर्वप्रथम त म पूर्व प्रधानमन्त्री केपी ओली शर्माजीको भोइस गर्नेछु. सबैजनाले प्लिज हालो गरिदिनु पर्यो. ल ओके सुन पलाए आफ्तै वाच्याले दाजु त तारु लाग्छ आश्चर्य लाग्छ बडो उदेक लागेर आउँछ त बाछ्याहरू वाद्य गर्छन् यो केपी ओलीले हावाबाट गाडी चलाइदिन्छु भन्थ्यो. त्यत्रो हावाबाट गाडी चलिरहेछ त. गाडीको चक्कामा हावा भएपछि गाडी हावाबाट चलेर कुरा गर्नुहोस्. चिनबाट रेल आउँदैछ भन्दापनि पत्याउँदैन. अमेरिकाबाट पेट्रोल आउँदैछ भन्दापनि पत्याउँदैन. विकास र समृद्धिको कुराहरू गर्छु पाछ्यले पत्यो. के विकास मेरो छोरा हो? खोइ त हल्ला राम्रो लागेन. प्लिज राम्रो लाग्यो भने हल्ला गरिदिनु है त. म यहाँ मेरो चाहिँ अलिक यहाँ भोइसमा नि अलिक समस्या छ. मैले हिजै गर्ने थियो तर अलिक मेरो भोइस हिजो नि राम्रो अलिक मेरो भोइस चाहिँ दुखिरहेछ. आज झन् आज दुखिरहेछ. अब म बाबुरामजीको केराकेचर गर्नतर्फ लाग्छु है त. हल्ला गरिदिनु पऱ्यो. प्रश्न कहाँतिर हो भने आजको एजेन्डा भनेको चाहिँ म चाहिँ कस्तो खालको डाक्टर हो भने आफ्नो आमाको पेटभित्र कैदीको सारेर खुले लाम ठोक्ने डाक्टरमा चाहिँ होइन. बगियो खोले कहिले फर्किँदैन, स्यामीले हामीले कहिले पर्खिँदैन. हिमालमा हिउपाक लिएर पानी भएपछि हिमालमा चढ्ने असम्भव छ भन्ने मेरो भनायो. अहिलेको नेपालमा विकास र समृद्धिको कुराहरू धेरै चर्चा हुने गरेको छ. नेपालमा समृद्धि सम्भव छ हाम्रै पालामा मैले पहिले पनि भनेको हो र अहिले पनि भन्छु. समृद्धि सम्भव छ हाम्रै पालामा तर पालो चाहिँ आउँछ कि आउँदैन भन्ने मेरो भनायो. राम्रो लागेन. अब म प्रचण्डजीको केराकेचर गर्नतर्फ लाग्छु है त. हल्ला गरिदिनु पऱ्यो. मुनि निश्चित रूपमा केपी ओलीजी धेर म चुच्चो चुच्चो पनि नपार्नु होला. किनभने यो चुच्चो चुच्चो पार्नुको अर्थ धेरै भ्रष्टाचार गर्छ भन्ने मलाई लाग्छ. प्रचण्डजी तपाईँ पनि धेर टाउको त लाउनुहोस्. बोटो बाँचेर फेरि कुर्सीमा बस्नु त पाउला. चाँडै अहिले भर्खर कुर्सीमा बस्नु पाइरहेको छ. धेरै बोटो हल्लायो भने फेरि तपाईँ पनि त्यही हो. त्यस कारण तपाईँ धेरै त बोल्नुहोस्. निश्चित रूपमा म पनि खास धेरै बोल्ने अवस्था म चाहिँ छैन. चिज के हो त भन्ने बारे तपाईँहरूमा तपाईँहरूलाई सबैलाई एक हिसाबले जानकारी भइसकेको अवस्था छ. अब म शेरबहादुर देवको भोइस गर्न गइरहेको छु. प्लिज हल्ला गरिदिनु पऱ्यो. म यहाँ सकिन सकि गरिरहेको छु है. प्लिज हल्ला चाहिँ गरिदिनु पऱ्यो है त. अर्को कुरा गरिरहेछ. राम्रो लागेन. प्लिज हल्ला गरिदिनु पऱ्यो है त. अब चित्रबहादुर केसी तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन? अलिक चिन्नु हुँदैन होला. चित्रबहादुर केसीको आवाज गर्न गइरहेको छु है त.